यहाँनिर प्रिन्सी र प्रिजमा चाहिँ स्कुल पढ्न गइरहनु भएको छ। अब भनेपछि किताब च्यात्ने काम त भएको छैन। छैन छैन, एकदम हामी एकदम ज्ञानी विद्यार्थीमा बस्छौँ। हामीसँग चाहिँ डराउँथ्यो है, किनकि त्यस्तो कुरामा चाहिँ हामी अलिकति स्ट्रिक्ट थियो कि। के गर्नुहुने तपाईँले? के प्रपोज गर्न पनि डराउँथ्यो कि। के भीमबीसीले किनिदिएका हुन् त साइकल? हामी हेर्नु त पढ्ने उमेरमा यति हेर्नु एकजनाले हो हामीलाई पढ्नबाट मान्छे र आकाश वञ्चित गरेका, वञ्चित होइन डिस्ट्र्याक्ट गरेका, त्यही हो एउटै कुरा हो। वञ्चित भनेको गर्न नदिनु हो, डिस्ट्र्याक्ट भनेको तिम्रो माइन्ड कति डाइभर्ट गर्नु। राइट, घडे आयो। That's the same thing, I think. कस्तो लागिरहेछ? कस्तो लागिरहेछ? एकदम रमाइलो लागिरहेछ। नयाँ किसिमको गीत गर्दैछौ निर्माया। चाँडै नै चाँडै भन्दा चाँडै आउँदैछ। स्कुलको ड्रेसमा कस्तो लागिरहेछ? स्कुलको ड्रेसमा एकदमै कस्तो स्कुल नै हो जस्तो फिलिङ्स आइरहेछ कि। अझ दुईपट्टि बाँध्दाखेरि रिबन सिबन लाएर ओके, लाइक हामीले त इग्नोर गरे टाइपको दिनु पर्यो। कस्तो लागिरहेछ कस्तो लागिरहेछ? मलाई एकदम नचाउनै पाएको छैन आज। मैले आज बिना नचाहिकन म पैसा कमाउने वाला छु आज। मलाई कोरियोग्राफर भन्दा नि डिरेक्टर एसिस्टेन्ट डिरेक्टर जस्तो भएको छ यहाँनिर होइन। कोरियोग्राफर काम एकदम थोरै छ, डिरेक्सनको काम अलिक बढी छ। होइन साला ट्विनी गर्लसँग काम गर्न पाउँदा झन् धेरै खुसी भएको छ नि अन्त। एकदम गर्नु देख्ने बित्तिकै उता उता फेरि ला ला ला। मेरो चाहिँ फर्स्ट हो उहाँहरूसँग। पहिला सुरु धन्यवाद दिन चाहन्छु हाम्रो भीम पिसी दालाई होइन, धेरै धेरै। त्यसपछि मेरो फर्स्ट हो उहाँसँग पनि, गम्भीर पिष्ट दाईसँग। भाइको फ्युचर राम्रो छ। अनि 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 प्रिजमा प्रिन्सीहरू फर्स्ट टाइम हो, रमाइलो लागिरहेको छ। मैले एक्सपेक्ट गरेँ भन्दा धेरै रमाइलो लागिरहेछ र उहाँसँग पनि चिन्जान उहाँकै कारणले भएको खासमा चाहिँ। एकदम उहाँहरूले भन्नुभएको एकदम ट्यालेन्टेड एकजना केटा हुनुहुन्छ। भेटी हेर्नु भने हामी भेटेर हामीले हेऱ्यौँ अनि मलाई हेर्दाखेरि हामीलाई एकदम राम्रो लाग्यो। फोटो अहिले एकछिनमा स्टिल गर्नु। मन्जिल जस्तो नदेखिए पनि टिकटक चाहिँ बन्छ होला अहिले। टिकटक चाहिँ बन्छ होला अहिले हल्का फुल्का बिहाइन्ड द सिनमा यसो हालेर टक्क। एउटा सिङ्गल लिउँ न।
गर्न मन लागिसक्यो पछि पछि आउने हो चोक माया लाउने हो ठिक भएर भैया सर्ट कस्तो हो हजुरले अहिले गर्नमा पनि अलिकति ऊ भयो के त्यो हामी पहिले हिँडिसक्यो होइन पछि पछि आउने हो चोखो माया लाउने हो दुईवटा केटीले गर्दा साइकलै बिगारे। हेलो नमस्ते, इन्टरटेन नेपाल हेरेर बसिरहनु भएको तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत छ। म प्रभात र हामीले देखिसकेका छौँ यहाँनिर प्रिन्सी र प्रिजमा चाहिँ स्कुल पढ्न गइरहनु भएको छ भनेपछि भर्खर आठ कक्षा पढ्दै हुनुहुन्छ होइन यहाँहरू चाहिँ अब स्कुल ड्रेसमै हुनुहुन्छ। फाइनल्ली प्रिन्सी र प्रिजमा यहाँलाई स्वागत छ। यो राम्री मान्छेहरूलाई जे गर्दा पनि राम्रो देखिने त्यो त हजुरहरूको नजरै राम्रो भएर अनि कस्तो भइरहेको छ सुटिङ? एकदम रमाइलो भइरहेछ। कति कक्षामा पढ्ने हो खासमा? हामी एटमा, हामी बालखा नै भएको अहिले। कति वर्षको हुनु पऱ्यो? हामी यो बेला त कति छौँ एटमा भनेपछि त्यस्तै 14-15 चौध जेको 15 जेको हामी ट्विन छैन त अनि 14 भनेपछि अब यो ड्रेसमा लाग्दाखेरि लाउनु भएपछि यो स्कुलको झलको कति गाइरहेछ मेमोरीहरू? एकदमै लाइक दुईचोटि बाटेर हातमा किताब चाहिँ बोकिएन, यो रिबन सिबन बाँध्दा ड्रेसले चाहिँ एकदमै पहिला स्कुलको मेमोरीहरू याद आउने। यो हातमा किताब बोक्नु भएन भनेपछि आज चाहिँ सुटिङमा गर्दा बोक्नु भयो नि, कस्तो हुँदो रहेछ यो? एकदमै त्यो सरकारी स्कुल पढ्दाखेरिको जुन हुन्छ नि देखिन्थ्यो, अरूले जाँदाखेरि स्कुल जाँदा देखिन्थ्यो त्योवाला फिलिङ्स आइरहेको छ। अनि त्यो अब भनेपछि किताब च्यात्ने काम त भएको छैन? छैन छैन, एकदम हामी एकदम ज्ञानी विद्यार्थीमा किताब चाहिँ खासमा आठ कक्षाको हो कि होइन हेरौँ न यहाँनिर यो आठ होइन यो तिन कक्षाको रहेछ, तिनको रहेछ एउटा पढौँ न के लेखेको रहेछ यो म्याथ्सवाला रहेछ हेर्नु न को स्टुडेन्टको एकदम मजाले गाता साता साता लाएर एकदम ज्ञानी स्टुडेन्टको किताब कतिको च्यात्नु भएको छ तपाईँहरूले? अभि नाइ हामी कहिले पनि किताब च्यात्नु गाता साता च्यात्नु भएको छ होमवर्क कतिको गर्नुहुन्थ्यो? हामी एकदमै ज्ञानी स्टुडेन्ट भनेपछि क्लासको फर्स्ट हो? होइन होइन त्यस्तो होइन, एभरेज हो भनेपछि कहिले पनि पिटाइ खानु भएन होमवर्क? नाइन त्यसरी पिटाइ चाहिँ खाएन, सानोमा त खायो कि खाएनौँ हामीले, मलाई त याद छैन है पिटाइ नै खाएको चाहिँ होमवर्क नगरेर। नाइ मलाई चाहिँ याद छैन लिटरली याद। उहाँहरू जस्तो मान्छेलाई पिट्ने मास्टर पनि को हुनुहुन्छ होला? बदमासी चाहिँ कतिको गर्नुहुन्थ्यो? साथीको साथीलाई पोछर लगाइदिने त्यसपछि ल्याएर उत्पटाङ गर्ने कतिको काम गर्नु? हामी एकदमै सोझो ज्ञानी टाइपको स्टुडेन्ट, एकदम धेरै सोझो पनि होइन तर त्यस्तो त उत्पटाङ काम गरिएन। ओ भनेपछि अब यस्तो रहेछ होइन, भनेपछि तपाईँहरूलाई विद्यालयको कुनै पनि उत्पटाङ मेमोरेबल कुनै पनि सम्झना छैन? छैन छैन त्यस्तरी त्यो उत्पटाङवाला हामी दुईजनामा नै रमाउँथ्यौँ त्यही भएर त्यस्तो कसैलाई तान्ने ओर्ने हामीले यहाँनिर सिनमा देखिरहेको थियौँ हाम्रो चाहिँ नि आकाश र हिमांशुलाई चाहिँ हिमांशुले चाहिँ लाइन हानिरहनु भएको थियो होइन
यस्तो त्यस्तो रियलमा चाहिँ भएको भएको छैन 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 हामी क्यारेक्टरमा डुबेको मात्र हो त्यो स्कुलमा त्यो अनुभव गर्नु भएको छैन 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 त्यस्तो एकदम डराउँथे हुनुहुन्थ्यो होला कहाँ भन्नु भन्नु होइन होइन हामी देखेन होइन होइन अनेस्टली हामीसँग चाहिँ डराउँथ्यो है किनकि त्यस्तो कुरामा चाहिँ हामी अलिकति स्ट्रिक्ट थियो कि के गर्नुहुन्थ्यो तपाईँले केही प्रपोज गर्न पनि डराउँथ्यो कि अम्मा को किन डराएको होइन हामी अलिकति यस्तो कुरामा चाहिँ अलिक स्ट्रिक्ट थियौँ क्या त्यही भएर अलिक डर भनेपछि मान्छेलाई हिर्काइदिनु पनि हिर्काउनु पनि भएको छैन त्यस्तो होइन हामी बोलीले नै तिरान्थ्यौँ भने चुच्ची छुच्ची एकदम त्यो कुरामा चाहिँ एकदम छुच्ची ल ठिक छ ओके म आकाश र के अरे हिमांशुलाई पनि यो फ्रेममा आउनको लागि अनुरोध गर्दछु र दुईजनाको आफ्नो आफ्नो जोडी कता कता हो यो चिनिएर गर्नु होला यहाँनिर बस्नु होला धन्यवाद छ ओके हाम्रो क्यामेरा फ्रेमले भेटिरहेछ नि है हामी कुराकानी गरिरहेछौँ कस्तो भइरहेछ एकदम रमाइलो फर्स्ट टाइमको एक्सपिरियन्स छ उहाँहरूसँग होइन मास्टर हो तपाईँहरू चाहिँ मास्टर्स भन्दा पनि हामी एकदम काइन्ड अफ छिचोरा हुन्छ नि लफङ्गाहरू हुन्छ नि लाइक त्यस्तै खालको होइन तर तर यो टोपी गेटअपहरू हेर्दा मास्टर साहेब सिकाइदियो अलि लाइक गाउँले तर हल्का लाइक कस्तो भन्नु माथिको गाउँले मतलब अलिकति स्मार्ट बन्नु पर्ने स्मार्ट बन्नु पर्ने केटी पट्टाउनु पर्ने जिस्काउनु पर्ने जिस्काउ कि जिस्केन जिस्काइ जिस्काउनु पट्यो कि पट्टेन छैन बेरोवाला पट्टाउन चाहिँ मिल्दैन है इमान्छु बोल्यो बोल्यो तिमीलाई चिन्तै नगर मेरैवाला राम्रै छ तिमीलाई किन पट्टाउने मेरो लागि मेरोवाला नि राम्रै छ यो कन्सेप्ट कसको हो यो खासमा चाहिँ यो तपाईँहरूलाई चाहिँ ड्रेसअपको चाहिँ यो हाम्रो भीमजीको एकदम धेरै धेरै उहाँहरूको एकदम थ्याङ्क यू छ उहाँहरूलाई एकदम हाम्रो भीमजी त्यसपछि हाम्रो सरुजी हुनुहुन्छ होइन रविजी हुनुहुन्छ अनि लास्ट बट द नट बट नट द लिस्ट इन्टरटेन हिमांशुले कसरी बोल्नु पर्दैन सब सिकिसकेको अब यो पहिलोपटक ट्विनी गर्ल होइन जसलाई चाहिँ भनौँ न पछि समय म्युजिक भिडियोमा धेरैले राख्न चाहनुहुन्छ र उहाँको सुन्दरताको प्रशंसा गर्नुहुन्छ उहाँको काम मैले देखिरहेको छु जलजल बलिरहेको छ लाइन हालिरहनु हामी पटिनेवाला छैनौँ क्या अलिक बोलीको तिर हान्नु पऱ्यो क्या बोलीको त्यो त हामी दिइरहेको छौँ बिचबिचमा अब यो कस्तो कस्तो भएछ त्यो तपाईँहरूको अनुभव चाहिँ कस्तो रहिरहेको छ मेरो फर्स्ट टाइम हो होइन उहाँसँग फर्स्ट टाइम हो अनि जे होस् मैले एक्सपेक्ट गर्नु गरेको भन्दा धेरै राम्रो भइरहेको छ आई मिन लाइक हाम्रो बन्डिङ हाम्रो कोअर्डिनेसन एकदम राम्रो भइरहेको छ त्यसले गर्दा म ह्याप्पी छु नर्भस त छैन नर्भस देखिरहेको छु रेखिहाल्छ ओके आकाश कस्तो भइरहेको छ तपाईँको चाहिँ एकदमै राम्रो एकदमै राम्रो म त अब खासै योभन्दा अगाडि जे होस् उनीहरूसँग क्लोज नहुँदा हुँदै पनि अब जे होस् आज अब फिल्डमा डाइरेक्ट आएर पनि होइन अब योभन्दा अगाडि दुई तिनचोटि भेट भएको थियो हामीहरूको जे होस् फिल्डमा आएर पनि होइन यतिको अब हुन्छ नि क्लोजनेस त्यही कम्फर्टेबल भएरै जे होस् अगाडि बढिँदैछ भनौँ न ऊ चाहिँ डोन्ट टच मी प्लान भइसकेको छ कि अलिकति छुने होइन होइन त्यस्तो त्यस्तो खासै लजाउने भन्नाले नि अब जे होस् फर्स्ट टाइम होइन ऊ चाहिँ अब धेरै उनीहरूसँग घुलमिल होइन यताउति भइसकेको कारणले गर्दा नि उसलाई त अब त्यस्तो जे होस् चञ्चले बढी ज्यादा चञ्चले त्यही भएर भनेपछि स्कुलमा पनि तपाईँ फ्रड गर्नु भएको छ जस्तो लाग्यो मलाई भन्ने हो र होइन लाइक पर्सन त एकदमै के अरे सिम्पल हो अनि अलिकति क्यारेक्टरमा मात्र भन्न सकिन्छ तपाईँले अहिलेसम्म ल यसरी चिस्काउनु भएको छैन अहिलेसम्म सिन्स म चाहिँ लास्ट बेन्चर नै थिएँ होइन सेकेन्ड लास्ट बेन्चर अभियसली अब नयाँ कोही लाइक नयाँ स्टुडेन्ट आउँदाखेरि हामीले जिस्काउने अलिकति लाइक त्यस्तो हुन्थ्यो किन अभियसली स्कुल लाइफमा केही न केही त मेमोरिज हुनु पऱ्यो नि आफ्नो छोराछोरी नाति नातिनालाई सुनाउन तर त्यो चाहिँ थियो कि है अनि यो हेर्दा चाहिँ यिनीहरू टाढोबाट आइरहेको थियो अघि ठ्याक्कै मलाई आफ्नो मेरो स्कुल लाइफको त्यो मेमोरिजहरू ब्याक त्यो फ्ल्यास भइरहेको थियो कि ठ्याक्कै हेर्दाखेरि अनि डिस्काम नडिस्काम भइरहेको थियो ठ्याक्कै गानालाई दिइहाल्यो डिस्काइहाल्यो आकाश तपाईँको चाहिँ छोकी छैन त्यस्तो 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 केही छैन र मेरो खासै उहाँ त धेरै बोल्नुहुन्न नि त केटीसँग बोल्नु तपाईँहरूले चाहिँ अहिलेसम्म कुनै पनि सरको कुनै पनि टिचरको निकनेम राख्नु भएको छैन अहिलेसम्म त्यसरी त अब अरूले राखिन्थ्यो अरूले भनेकै हामीले आफै नै यो चाहिँ उहाँको नाम भनेर चाहिँ त्यसरी राखेनौँ उहाँको पिक्चर कोर्नु भएको छैन हामी ड्रइङमा एकदमै गए गुज्रेको
भनेपछि अहिलेसम्म पनिसमेन्ट पनि खानु भएको छैन? पनिसमेन्ट अलिअलि त खाँछौ नि, अब स्कुल खाँदै नखाएको पनि होइन, तर त्यस्तो हामीले पुरै ठुलै गल्ती नै गरेर त्यसरी चाहिँ खाएको छैन। सबै सबभन्दा फेभरेट सब्जेक्ट तपाईँको कुन हो? मेरो नेपाली। तपाईँको? नेपाली नै हो पहिल्यै। सबभन्दा गाह्रो हुनु यही चाहिँ पढ्न नपाए पनि हुने साइन्स। मलाई अहिले चाहिँ अकाउन्ट अहिले चाहिँ मेरो लागि अकाउन्ट, पहिला चाहिँ स्कुल हुँदा पनि साइन्स चाहिँ गाह्रो लाग्थ्यो। अनि तपाईँलाई अकाउन्ट गाह्रो भइरहेछ अहिले? एकदम टेन्सन लाग्छ। कहिले पढाए होइन नि त, एटमा नि पढिएन, टेनमा नि पढिएन, प्लस टूमा नि पढिएन, अनि एकैचोटि ब्याचलर्समा आएर पढ्दा अलिकति गाह्रो हुने। तपाईँलाई चाहिँ सबै फेभरेट चाहिँ कुन हो सब्जेक्ट? फेभरेट फेभरेट नेपाली नै भनौँ, मेरो स्कुल टाइमको नेपाली थियो। अनि सबभन्दा हेटेस्ट भनेको म्याथ, मेरो लागि म्याथ भनेको मेन्टल अब्युज टु ह्युमन, सिरियसली। त्यही भएर त्यो चाहिँ मेरो त्यस्तै थियो कि। कमेन्ट गर्नु होला है यहाँनिर। आकाश तपाईँको चाहिँ फेभरेट म्याथै हो? ल सेम फिज। ओके, यो फ्रेममा म यति बेला म चाहिँ भीम विषयलाई पनि इन्ट्री गराउँछु, जसले चाहिँ यो कोलाबोरेसन गरेको छ, यो चारैजनालाई एकै ठाउँ पार्ने पनि काम पनि गर्नुभएको छ होइन। अनि भीम सर आउनु होला, अनि मैले देख्दैछु सरूलाई पनि देखिरहेको छु, सरु पनि यहाँ आँट्नुहुन्छ, सरु गौतम। ओके, अनि भीम सर कस्तो भइरहेछ सुटिङ? एकदमै रमाइलो भइरहेछ। बाल गीत हो होइन? अब यसो बाल गीत हो कि यसो, जति पनि अडियन्सलाई यो इन्टरभ्यू हेर्दाखेरि चाहिँ हो कि जस्तो पनि लाग्छ होइन, तर यसो पछि गीत आइसकेपछि थाहा हुन्छ एकदमै यो म्याचुरिटी भएको, एकदमै परिपक्व एउटा मुड बनाएको गीत छ होइन, त्यही भएर बाल गीत चाहिँ होइन। सरजी कस्तो खालको गीत हो यो? के कस्तो खालको गीत हो यो? अलिकति अलिकति तपाईँ त बिचमै आउनु भएको। यो गीत चाहिँ अब भीमजीले भीमजीको गीतहरू मैले थुप्रो नै गाइसकेको छु होइन, यो पनि अब एउटा जुन अवसर दिनुभएको छ भीमजीलाई धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो खालको गीत बनेको छ, एकदमै नयाँ नयाँ खालको गीत छ होइन, भर्खरको टिनेजरहरूको अब 7-8 क्लासमा पढ्ने बहिनीहरूलाई चाहिँ, अब भाइहरूले भाइहरू पनि अब लाइक आई थिङ्क भाइहरू चाहिँ 9-10 पढ्ने खालको लाइक त्यस्तो खालको चाहिँ देखाइएको आवारा केटाहरू हुन्छ नि, केटीहरू जिस्काउँदै गाउँको नामुद केटाहरू पनि नगर्ने, पढ्दा पनि नपढ्ने, केटीहरूमा त जिस्काउँदै हिँड्ने खालको रोल छ जस्तो लाग्छ नि। अब अहिले पढाइ सढाइ छोडियो होइन, यत्तिकै अब घरमा यत्तिकै बस्दाखेरि अब मम्मीलाई बुहारी चाहियो, त्यही भएर चाहिँ अब खोज्नु पर्यो भनेर अब बाटो बाटोतिर होइन मिल्दै ट्विन्स भनेपछि दुवैजनाको जोडी उता उता जोडी भीम सर, अब कस्तो खालको गीत हो? के भयो अलिकति शब्द तपाईँकै हो, क्यारे सङ्गीत तपाईँकै हो होइन, यसमा चाहिँ अब कस्तो खालको शब्द रहेको छ, के छ यो? यसमा चाहिँ अब मैले अहिलेसम्म बनाइरहेको गीतहरू भन्दा पनि केही फरक टेस्ट दिने कोसिस गरेको छु होइन, यसलाई अब पप अलिक जोली जोली टाइपको बनाएको छु मैले होइन, अनि जस अब सोचेभन्दा राम्रो चिज निस्किन्छ भन्ने एउटा आशा पनि छ होइन, अनि यसलाई चाहिँ हाम्रो गोपाल रसाइली दाईले एरेन्ज गरिदिनु भएको छ होइन, अनि रवि ओड नेपाल आइडल सिजन 2 होइन रवि ओड भाइले गएको छ, अनि हाम्रो सरु गौतमजी उहाँले उहाँलाई साथ दिनुभएको छ, दुईजनाले कोलाबोरेसन गर्नुभएको छ। अनि जस समग्रमा भन्दाखेरि एउटा अहिलेसम्म गरिरहेको गीत भन्दा केही फरक टेस्ट चाहिँ पक्कै पनि छ होइन, आशा छ धेरै धेरै माया गरिदिनुहुनेछ यसलाई पनि। सरजी त के अरे उहाँले चाहिँ मसँग एउटा गीत छ तपाईँले गाउनुपर्छ भनेर भन्दा डर लाग्ला न तपाईँलाई मान्छे हेर्दाखेरिसँग? मैले पहिल्यैदेखि काम गरिरहेको हो होइन, त्यही भएर पहिलोपटक भेट्दा त्यस्तो लाग्यो, डर लागेन? पहिला भीमजीको त्यस्तो जारी चुङ्गा केही पनि थिएन, पुरा केही पनि थिएन है भीमजी, एकदम सिम्पलै हुनुहुन्थ्यो, अहिले नै सिम्पल त सिम्पल। त्यो बेलामा बारी बाली लानी थियो अहिले फस्टाउनु फस्टाएर त्यस्तै हो। ओके, सिरियसली भीम सर देख्दाखेरि आउटलुक हेर्दाखेरि तपाईँलाई कतिको डर लाग्छ? नै डर त लाग्दैन, अब पहिल्यैदेखि दादा दादा भनेर दादावाला फिलिङ छ। उहाँको एकदम मनको सफा हुनुहुन्छ कि, एकदम एकदम लाइक बानी बेहोरा एकदम राम्रो छ कि, कसरी लाइक कुरा गर्ने, कसरी उसँग उनीहरूसँग लाइक हरेक कुरा के, त्यही भएर पनि हामीसँग अलिकति लाइक खुलेर म खुल्न सकेको उहाँसँग। मेरो मात्रै व्यवहार त्यस्तो छ होइन, मेरो कस्तो भनेपछि दुइटै छ अब सिचुएसन अनुसार। अहिले अहिलेसम्म चाहिँ गानामा नाच्न पाउनु भएको छैन अहिले हामीसँग, हामीले कुराकानी गर्ने अवस्थासम्म तपाईँहरूले छैन, डान्स छैन, थोरै पार्ट छ, थोरै छ, इमेजिनेसनमा नाच्नुपर्छ।
अनि चाहिँ राम्रो गर्नु होला नाच्नु होला नाच्नको लागि उहाँलाई चाहिँ एकदमै ऊ लागिसक्यो होला है कतिखेर नाचु नाचु प्रिन्स र प्रिज्माले चाहिँ पछिल्लो समय एउटा सिनेमाको गीतमा पनि गर्नुभएको छ तपाईँहरूको यात्रा एकदम अगाडि रहोस् होइन अगाडि जाओस् गीत याद छ सरुको जीको अगाडि सरुजीले पनि गाउनुहुन्छ तर तपाईँहरूले भनेपछि यो गीत त कन्ठै गर्नुभएको तपाईँले धेरै सुन्नु भएको छ क्यारे हामी हाम्रो प्रोजेक्ट जति पनि छ हामी सुन्या सुन्ने गर्छौँ कि किनकि आफूलाई थाहा हुनुपर्छ नि त होइन त्यही भएर हामीलाई याद भइहाल्छ हिमांशु तपाईँले कतिको याद गर्नुभयो म सुन्दा सुन्दै याद हुन्छ मलाई रमाइलो लाग्यो मेन त एकदम रमाइलो छ नि त यो म्युजिक यस्तो एट्र्याक्टिभ छ क्याची छ कि अनि सुन्दा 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 अति नै रमाइलो त्यसै अब सरोजीको स्वरबाट सुन्ने अनि त्यसपछि यहाँनिर तपाईँहरू टिकटक गर्नु पऱ्यो सुन चाँदी हिरामाया भए सर्व सम्पत्ति नम सारी दिउला तिरति कम्पनी सारी भए बारी मास बरखा भई वर्षी दिउला मरि जौला क्यारी रौला माया न भए सबै गायो भने त फेरि कपिराइट हान्दिन्छ ल एकदमै राम्रो रहोस् र तपाईँहरूको सुटिङ जहाँसम्म अहिलेसम्म एकदम राम्रोसँग भइरहेको छ अगाडि एकदम राम्रोसँग बढोस् अनि अस्ट्रेलियाको लागि अग्रिम शुभकामना छ अग्रिम हाम्रो शुभयात्रा पनि छ अनि आकाश केही भन्न चाहनुहुन्छ किन सिरियस हुनुभएको उहाँ त एकदम सिरियस भइरहनु भएको छ होइन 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 दाइ भनेर अलि मैले त्यो मम्मीको कुरा निकालेको थिएँ नि त त्यसमा चाहिँ दाइहरू भन्दाखेरिको कुरा थ्याङ्क यू सो मच यति रमाइलो भइरहेको छ तपाईँहरूको काम अझै अगाडि बढोस् मैले धेरै डिस्टर्ब गर्न चाहिनँ थ्याङ्क यू सो मच भीम सर तपाईँको धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट थ्याङ्क यू सो मच एकदमै थ्याङ्क यू सो मच अब हजुरहरूलाई कस्तो लाग्छ हाम्रो कि छिटोभन्दा छिटो रिलिज हुँदैछ प्रतिक्रिया दिनु होला हजुरहरूले प्रतिक्रिया दिनुभयो भने हामी सबैलाई अगाडि बढ्न अझ धेरै ऊर्जा मिल्नेछ थ्याङ्क यू सो मच हजुरलाई गाइद हजुरको सम्पूर्ण थ्याङ्क यू केही भन्न चाहनुहुन्छ हामीले एकदमै फरक किसिमको गीत गर्न लागिरहेछौँ होइन जसरी अगाडि माया गरिदिनु रहनु भएको छ यो गीतलाई पनि माया गरिदिनुहुन्छ भन्ने एकदमै आशा छ हाम्रो पुरै टिमको एकदमै मेहनत लागेको छ गीत आएपछि चाँडै नै रिलिज हुन्छ गीत आएपछि आफ्नो प्रतिक्रिया दिनु होला के भन्न चाहन्छ अब म लास्टमा के भन्छु भने चाहिँ यो प्रोजेक्टमा मलाई स्टार्टिङदेखि नै सपोर्ट गरेर आउनुभएको मेरो भीमिसी दाईलाई होइन मनदेखि नै धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी मेरो अहिले धनडीमा हुनुहुन्छ एउटा सायद बोहरा दाई उहाँले नि यो प्रोजेक्टमा मलाई धेरै साथ दिनुभएको छ उहाँलाई नि म यतैबाट होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु अरू मेरो सर के भन्न चाहनुहुन्छ अन्तिममा रविजी आउने बाँकी नै होला रवि भाइ आउँदैछ एकछिनमा तपाईँको फोन आइरहेछ स्पेसली अब प्रभात सरलाई एकदमै थ्याङ्क्स भन्न चाहन्छु र इन्टरटेन नेपाललाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई जहिले पनि सपोर्ट माया दिइराख्नु भएको छ होइन र स्पेसली आज जति पनि मेरो टिम हुनुहुन्छ उहाँले एकदमै धेरै मेहनत गरिदिनु भएको छ होइन
पहिला पनि हामीले सहयात्रा गरेका थियौँ सरजीसँग पहिला पनि भइसकेको छ प्रिन्सिप प्रिज्मा झुमा झुमाबाट हामीले सहयात्रा सुरु गरेका थियौँ होइन अनि जति पनि हामीलाई हेर्दै बस्नु भएको छ अहिले यो शान्तिनो रमाइलो हेरेर पछि गीतलाई पनि यस्तै माया गरिदिनु होला भन्दै नेपाली गीत सङ्गीतलाई एकदमै माया गरिदिनु होला हामीले गरेको कोसिसलाई अहिलेसम्म अप्नाइदिनु भएको छ यो पनि अप्नाइदिनु होला भन्दै थ्याङ्क्स भन्न चाहन्छु गीतको बोल रहनेछ निर्माया निर्माया आउँदैछ कमिङ सुन ओके थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू